तिन महिना अघि पोलिटिकल लिट्रेसी फर वेमेनले हाम्रो स्कुलको पाठ्य पुस्तकहरूमा राजनीतिक नेता र पात्रको रूपमा महिलाहरूको प्रतिनिधित्व कस्तो छ र उनीहरूको अभाव पाठ्य पुस्तकहरूमा कतिको छ भनेर बुझ्ने प्रयास गर्यो हाम्रो शिक्षा प्रणालीमा महिलालाई प्रतिनिधित्व गरिएको छ छा कि छैन र यदि छ भने कसरी हामीले आफैलाई सोध्यौँ कि हाम्रो शिक्षा प्रणालीमा महिलाको अर्थपूर्ण प्रतिनिधित्व भएको छ कि हाम्रो शिक्षा प्रणालीले लैङ्गिक पूर्वाग्रहलाई सम्बोधन गरी त्यसलाई चुनौती दिन्छ वा त्यस लैङ्गिक अन्तरको अस्तित्व कायम नै राख्छ हामीले एक सय सतासीजनालाई सोध्यौँ के पाठ्यक्रममा महिला नेताहरूको बढी प्रतिनिधित्व हुनुपर्दछ यसमा अन्ठानब्बे दशमलव नौ प्रतिशतले बढी प्रतिनिधित्व हुनुपर्ने कुरामा सहमति जनाएका थिए बढी प्रतिनिधित्व हुनुपर्छ भन्ने पक्षमा भारी बहुमत भएकाले हामीले थप अनुसन्धान गर्ने सोच्यौँ र कुल उन्नाइस पुस्तकहरूको सामग्री विश्लेषण गऱ्यौँ हामी हाम्रा पाठ्य पुस्तकहरूमा कसरी महिलाको चित्रण हुन्छ भनेर हेर्न चाहन्थ्यौँ राजनीतिक घटनाक्रममा महिलाको सहभागितालाई कत्तिको हाइलाइट गरिन्छ विशेष गरी उनीहरूको पुरुष समक्षकहरूको तुलनामा यदि गरिन्छ भने यी महिला नेताहरू र राजनीतिक पात्रहरूलाई कुन क्षमतामा प्रस्तुत गरिएको छ काल्पनिक कथाहरूमा कसरी चित्रण गरिएको छ सुरुवातमै हामीले पाठ्यक्रममा महिलाहरूको एकदमै थोरै प्रतिनिधित्व गरिएको रहेछ भनेर फेला पाऱ्यौँ नेपालको ऐतिहासिक र राजनीतिक घटनाहरूलाई समावेश गरेका पाठहरूमा महिलालाई नेता वा पात्रको रूपमा बिरलले उल्लेख गरिएको छ महारानी राजेन्द्र राज्यलक्ष्मीदेवी र साहना प्रधान जस्ता केही व्यक्तित्वहरूको उल्लेख गरिएको भए तापनि उहाँहरूलाई प्राय केन्द्रीय महत्त्व दिएका पुरुष समक्षकहरूभन्दा कम क्षमतामा उल्लेख गरिएको पाइन्छ यी पुस्तकहरूमा महिलाहरूलाई पीडित पात्रका रूपमा मात्र प्रस्तुत गरिएको छ सा। सामाजिक परिवेशमा मात्र प्रस्तुत गरिने महिला पात्रहरूलाई राजनीतिक र रा आर्थिक सन्दर्भमा भने विरलले चित्रण गरिएको छ त्यसै गरी हाम्रा पुस्तकहरूमा यी मुद्दाहरू चित्रण गर्दा यसले समाजमा पार्ने असरको बारेमा थोरै छलफल भएको देखिन्छ या भनौँ आलोचनात्मक विश्लेषणको अभाव देखिन्छ सामाजिक मनोवैज्ञानिक विश्लेषण नगरी लेखिँदा पुस्तकहरूको सतही प्रयासले असमानताको मुद्दालाई फितलो बनाएको छ अन्तत यस्ता सतही सिकाइहरूले विद्यार्थीहरूलाई नीतिगत प्रभावकारितामाथि प्रश्न गर्न सक्ने क्षमतालाई प्रभाव पारेको पाइन्छ मानौँ कि यी पाठ्य पुस्तकहरूमा प्रतिबिम्बित ऐतिहासिक राजनीतिक र आर्थिक परिवर्तनमा महिलाहरूको योगदानमा कुनै किसिमको पूर्वाग्रह छैन र अझै के मानौँ कि यी सबै सत्य हुन् त्यसो भए काल्पनिक कथाहरू जसको जन्म कल्पनाबाट भएको हुन्छ ती कथाहरूमा महिला पात्रहरूको समान प्रतिनिधित्व किन छैन हाम्रा पुस्तकहरूमा भएका काल्पनिक कथाहरू हेर्ने हो भने पनि कथामा प्रतिनिधित्व गर्ने पात्रहरू प्राय पुरुष छन् हामीले महिलाको प्रतिनिधित्व खोज्ने हो भने एकदम मुस्किलले पाइन्छ र पाए पनि उनीहरूलाई सहयोगी पात्रको रूपमा या त हजुरआमा आमा दिदीबहिनी स्वास्नी बनेर सम्बोधन गरिएको हुन्छ पुरुष र महिला लेखक लेखिकाहरूको सङ्ख्यामा भिन्नता भएका कारणले गर्दा पनि पुस्तकहरूमा महिला पात्रहरूको कमी देखिएको छ यी लेखकहरूमध्ये दे धेरैजसो पश्चिममा पुरुषहरू छन् र केही नेपाली दक्षिण एसियाईका पुरुषहरू छन् र महिला लेखकहरू प्रायजसो पश्चिममा महिला छन् तर यस विषयलाई सम्बोधन गर्न र हटाउन किन महत्त्वपूर्ण छ पोलिटिकल लिट्रेसी फर वेमेनले गरेको अन्तर्वार्ताको श्रृङ्खलामा जब विद्यार्थीहरूलाई उनीहरूको रोल मोडलको नाम लिन भनियो एक्काइसवटा लिएको नाम मध्ये जम्मा तिनवटा नाम महिलाको थियो त्यस अन्तर्वार्ताको बखत सात मध्ये पाँच केटीहरू सहमत भए कि उनीहरूले कक्षामा पढ्ने कथाहरूले उनीहरूलाई संसारमा कसरी स्थान दिन्छ भन्ने कुरालाई असर पार्छ कथा कवितामा देखिने प्रतिनिधित्वले विभिन्न समूहको हाम्रो बुझाइलाई असर पार्छ महिला लैङ्गिक अल्पसङ्ख्यक विभिन्न जाति र वर्गका मानिसहरू र अरू विरुद्ध पक्षपातको स्पष्ट र निहित रूप पाइएमा हामी कसरी यी समूहहरूलाई हेर्छौँ र कसरी हामी यी समूहहरूमा आफूलाई हेर्छौँ भन्ने कुरा असर पार्छ अनुसन्धानहरूले सामाजिकरणको महत्त्वपूर्ण र प्रभावशाली एजेन्टको रूपमा शिक्षा ल्याउ ल्याउँछ तसर्थ शैक्षिक प्रणाली अन्तर्गत हुने अर्थपूर्ण प्रतिनिधित्वलाई हामीले झिनो विषयवस्तु मानेर नजरअन्दाज नगरी प्राथमिक महत्त्व दिनुपर्ने अत्यावश्यक देखिन्छ